नमस्कार आदरणीय दर्शक महानुभावहरु, अर्थसरोकार.com को अर्थ राजनीतिक कार्यक्रम कुरा खस्रा मिठामा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। देशमा चुनावी माहौल बढेसँगै, चुनावी सरगर्मी बढेसँगै यति बेला समीक्षा पनि सुरु भएका छन्। गाउँ-गाउँमा सिंहदरबारका नारा लागेपछि सिंहदरबारकै नारा लागे जसरी अहिले विकास भए त, आम जनताले समृद्धि पाए त, अथवा सरकारले देखाएको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा भयो त, यी यावत विषय प्रसङ्गमा कुराकानी गर्ने क्रममा छौँ। सँगसँगै आर्थिक, सामाजिक, राजनीतिक र समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा र बहस पनि गर्ने क्रममै छौँ। र आज हामीसँग कुराकानीका लागि गौरीगङ्गा नगरपालिकाका नगर कमिटी अध्यक्ष, नेकपा माओवादी केन्द्रका नेता देवीदत्त कणेलसँग कुराकानी गर्ने क्रममा छौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। अब स्थानीय निर्वाचन पनि नजिकै आयो, तपाईलाई पनि अब सम्भवतः लाग्छ यहाँका पछिल्लो समयका स्थानीय तहका काम गतिविधिहरूलाई तपाईले पनि नजिकबाट हेर्नु भएको छ। चुनावी माहौल कसरी तातिरहेछ, के भएको छ, मैले प्रश्न यहाँबाट सुरु गरेँ। अब के लाग्छ भने जुन स्थानीय तहको निर्वाचन नजिक नै आइरहेको अवस्थामा अब सबै दलहरू अहिले घर घर जाउँ, आफ्नो पार्टीलाई जिताउँ अभियानमा हामी सबै लागेका छौँ। अहिले सङ्गठन विस्तारकै अभियानमा छौँ। हाम्रा जुन पार्टीको नीति सिद्धान्त विचार हिजो 10 वर्ष जनयुद्धका उपलब्धिहरूलाई संस्थागत गर्ने सवालमा अब जनतालाई हामी जुन पार्टीको विचारलाई जनताको घर घरमा लगेर जनतालाई प्रशिक्षित गर्ने कामहरू हामी अभियानकै रूपमा अगाडि बढेका छौँ। भनेको निर्वाचनको तयारीमा तपाईँ पनि लागिसक्नु? निर्वाचनको तयारीमा पनि लागेका छौँ। सबभन्दा पहिला त हाम्रो पार्टीको नीति सिद्धान्त विचारलाई जनताको माझमा लैजानको निम्ति निर्वाचनकै तयारी हो। अहिलेको यो जुन संसदीय परिपाटीमा जबसम्म सत्तामा पुग्न सकिँदैन तबसम्म पार्टीका नीतिलाई जनताको माझमा लैजानको निम्ति पनि पार्टी सत्तामा जानुपर्ने आवश्यकता छ र त्यो सत्ताको जुन आवश्यकता हो त्यो पुरा नभएसम्म पार्टीका नीति विचार पनि हाम्रो वर्ग तह तबकामा लैजान गाह्रो अवस्था भएको हुनाले निर्वाचनकै निम्ति तयारी अवस्थामा हामी लागेका छौँ। यसो भन्दै गर्दा फेरि एउटा आरोप पनि लाग्ला नि, सत्ता मोही पनि भन्लान् नि फेरि। हैन, सत्ता त राज्यको जुन स्रोत हो, राज्यको स्रोतलाई सही तरिकाले जनताको माझमा नलगेसम्म सत्ता मोह भन्दा पनि त्यो राज्यको स्रोतलाई जनताको माझमा कसरी लगेर जनताका आवश्यकताहरू परिपूर्ति गर्ने सवालमा त सत्तामा नपुगेसम्म त सम्भव छैन नि त। पार्टीका त नीति विचार सिद्धान्त हुन्, त्यो पार्टीका नीति विचार सिद्धान्तलाई सत्तामा गएर सत्ताको स्रोतलाई जनताको माझमा जबसम्म लग्न सकिँदैन तबसम्म हाम्रो पार्टीको नीति विचार र सिद्धान्तलाई जनताको माझमा स्थापित गर्न गाह्रो अवस्था हुन्छ। त्यसैले सत्तामा नपुगेसम्म ती कुराहरू सम्भव पनि छैन। भनेको यसपालिको निर्वाचनमा नेकपा माओवादीलाई सत्तामै पुर्याउने भन्ने एउटा होडबाजीमा अथवा त्यो खालको लबिङमा तपाईँहरू लागिसक्नु? त्यो पनि हो। के हो भने राजनीतिक सत्ताको निम्ति पनि हो र सत्तामा नपुगेसम्म आफ्ना जुन पार्टीका नीति सिद्धान्त विचार जनतामाझ लैजान असम्भव छ र सत्तामा गएर त्यो सत्ताको स्रोतलाई जनताको बिचमा लैजानको निम्ति पनि सत्ता अपरिहार्य पनि हो। फेरि अब निर्वाचन नजिकै गर्दाखेरि झन्डै तपाईँ पनि नगर कमिटीको अध्यक्ष भएर पनि काम गर्नुभयो। नगरमा हुने हरेक विकासका सवालमा होस्, हरेक नागरिकका सवालमा होस्, हरेक जनताका आवश्यकताका सवालमा होस्, तपाईँ ज्ञात पनि हुनुहुन्छ र आफै अभ्यस्त पनि हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि जुन 5 वर्षको कार्यकाल सङ्घीयता पश्चात र निर्वाचनपछि जुन 5 वर्षको कार्यकाल अब झन्डै लगभग सकियो भनौँ। अब केही समयपछि निर्वाचन पनि अब सरकारले मिति पनि तोकिसकेको अवस्था छ। अहिलेसम्मको विकासको काम हेर्ने हो भने प्रतिशतमा भन्दाखेरि कति प्रतिशत काम भए अथवा विकासका काम हुनुपर्ने काम भए या के छ, के लाग्छ तपाईँलाई विकासको सवाल? अब मैले यो दुःखका साथ भन्नुपर्छ, फेरि मैले के पनि हो भने हिजो जुन 74 सालको स्थानीय तहको निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रबाट गौरीगङ्गा नगरपालिकामा मेयरको टिकट पार्टीले मलाई दिएको अवस्था र थोरै 61 मतले पराजित भएको अवस्थामा मैले अहिले त्यो कुरो भनिरहँदाखेरि जुन अहिलेको वर्तमान मेयर साहबलाई पनि अप्ठ्यारो लाग्न सक्छ। र पनि हिजोको अवस्थामा के भयो भने हामी आफ्नो पार्टीबाट चुनाव लड्यौँ, तत्पश्चात
हामी फेरि पार्टी एकता भयो नेकपा माओवादी केन्द्र र नेकपा एमाले तत्कालीन अवस्थामा पनि हामीले अहिलेको मेयर साहबलाई के पनि भनेका थियौँ भने विकास एक्लैबाट सम्भव छैन। यहाँ गौरीगङ्गा नगरपालिकामा पनि तत्कालीन अवस्थामा 8वटा राजनीतिक दलले भाग लिएका थिए। मलाई त के लाग्छ भने खुला हृदयका साथ सबैको सहभागितामा विकास गर्न आवश्यकता छ, किनभने सबैका सोच विचारहरू हुन सक्छन्। सबैका सोच विचारहरूलाई एक ठाउँमा ल्याएर र सबैका योजनाहरूलाई एक ठाउँमा ल्याएर आवश्यकता के हो त गौरीगङ्गा नगरपालिकाको। अब गौरीगङ्गा नगरपालिकालाई मोडेल नगरपालिका बनाउनको निम्ति सबैको आवश्यकता पर्छ। हामी सबै बसौँ, छलफल गरौँ र आगामी दिनमा हामी सबैका विचारलाई एक ठाउँमा राखेर र निचोड निकालेर गौरीगङ्गाको विकासका लागि अगाडि बढौँ भन्ने सवालमा पार्टी एकता भइसकेपछि पनि हामीले पटक पटक धेरै कुराहरू गरियो र पनि त्यो सम्भव हुन सकेन। खै त्यहाँभित्र के थियो त्यो हामीले पनि बुझ्न सकेनौँ। के हो भने हिजो 61 मतको पराजित मेयरको उम्मेदवार मत एउटै पार्टी भइसकेको अवस्था र पनि के हो भने विकासका निम्ति हामीले कसैलाई पाखा लगाएर यो गौरीगङ्गा नगरपालिकाको विकास हुँदैन। राजनीतिकमा जित हार स्वाभाविकै रूपमा एउटा दलले जित्ला, एउटा दलले हार्ला र पनि यहाँका सबै दलका आवश्यकता के हुन्छ, हामी जब स्वच्छ पवित्र विचार लिएर जनताको सेवा गर्नको निम्ति त्यो ठाउँमा पुग्छौँ भने हामी सबैका आवश्यकताहरू यो गौरीगङ्गाका आवश्यकता के हुन्छ तिनलाई सङ्कलन गरेर जान किन नसक्ने। त्यही हुनाले हामीले धेरै कुराहरू पटक पटक भन्ने गऱ्यौँ र पनि त्यो कुरोहरू खै उहाँको विचार के लाग्यो, त्यहाँभित्र के थियो म यति मात्रै भन्छु। अहिले के हो भने जबसम्म आफ्नो विचार स्वच्छ हुन्छ, आफ्नो व्यवहार ठिक हुन्छ र हामीले गौरीगङ्गाका आवश्यकताहरू के हुन्छ भनेर पहिचान गरेर जनताको बिचमा विकास निर्माणका लागि अगाडि बढ्ने सवालमा मलाई लाग्छ जो कोही जम्मा भएर पनि हामी गर्न सक्छौँ। भनेको गौरीगङ्गा नगरपालिका यो 5 वर्षीय कार्यकालमा विकासमा चुक्यो, धेरै चुक्यो भन्दा पनि हाम्रा के हो भने जुन मान्छेको पार्टीको नीति विचार सिद्धान्त हुन्छ, हाम्रो 5 वर्ष कार्ययोजना खै त के गरे त अहिलेसम्म। हामीलाई त के लाग्छ भने गौरीगङ्गा नगरपालिकाले पहिलो वर्ष के अरे जुन सामाजिक परीक्षण पनि गराएको थियो, त्यसपछि त सामाजिक परीक्षण पनि नगराएर जुन अधिवेशनहरू भए, हिउँदे अधिवेशन, बर्खे अधिवेशन, नगरसभाहरू भइरहँदाखेरि पनि हामीलाई लाग्छ अधिवेशनमा त सबै राजनीतिक दलका नेताहरूलाई बोलाउने, सङ्घ संस्थाहरूलाई बोलाउने, सबै यहाँका बुद्धिजीवीहरूलाई बोलाउने, यहाँका समाजसेवीहरूलाई बोलाउने र गौरीगङ्गा नगरपालिकाले यो गरौँ भनेर त्यो सार्वजनिक गर्ने र ती नपुगेका कुराहरूलाई पनि फेरि त्यहाँ आफूले सङ्कलन गरेर ती आवश्यकताहरूलाई परिपूर्ति गर्नमा लाग्नुपर्ने हो। सामाजिक परीक्षण गर्ने सवालमा पनि कसैलाई नबोलाएर नगरसभाबाट एकलौटी रूपमा आफ्नो अनुकूलतामा सामाजिक परीक्षण गराउने, विकास बजेटहरू पास गर्ने, यी विभिन्न यावत कुराहरूले गर्दाखेरि मेयर साहबले त सार्वजनिक रूपमै कति पटक त भनिसक्नु भएको छ नि त आफूलाई अब्बल नगर प्रमुखको। अब त्यो मैले भनिरहन भन्दा पनि जुन राज्यले स्थानीय तह सञ्चालन ऐनमा 17वटा सूचकहरू निर्धारण गरेको छ। अब ती 17वटा सूचकमा गौरीगङ्गा नगरपालिकाले कति सूचक प्राप्त गर्न सफल भयो, मलाई लाग्छ हाम्रै कैलाली गाउँपालिकाको जुन गाउँपालिकाले ती सूचकहरू पुरा गरेर पुरस्कृत हुन पुग्यो, नेपालमै उ भयो भने गौरीगङ्गा नगरपालिका कहाँ गयो त? अब्बल भन्ने कुरो त काम गरेर देखाउनु पर्यो। अब त्यो आफैले म राम्रो हुँ भनेर मात्रै भएन, त्यो त त्यसका सूचकहरू छन्, सूचकले निर्धारण गर्ने कुराहरू हो। जस्तै राजनीतिमा र लोकतान्त्रिक व्यवस्थामा आरोप प्रत्यारोप भन्ने चिजबिजहरू लागिरहन्छ। अझ पार्टी नै अलग अलग भइसकेपछि चाहिँ एउटा प्रतिपक्ष एउटा सत्तापक्ष भयो भने त झन् त्यहाँ आरोप र प्रत्यारोप विरोध भन्ने चिज त धेरै पनि हुन्छ। यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई बेला बखतमा गौरीगङ्गा नगरपालिकाको विषयमा कैयौँ पटक हामीले आफैले पनि न्युज लेखेका छौँ, समाचार बनाएका छौँ, समाचार सार्वजनिक गरेका छौँ। ती बखतमा कतिपयले के पनि भन्छन् भने तपाईहरू विरोधका लागि मात्रै विरोध गर्नुहुन्छ, जसरी मिलेर अगाडि बढ्नुपर्ने हो, जसरी आपसी समझदारीमा अगाडि बढ्नुपर्ने हो, त्यसका लागि लबिङ गर्नुहुन्न, खालि विरोध मात्रै गर्नुहुन्छ भन्छन्। अब त्यो ठिक हो, हजुरले भनेको कुरा अब आफ्नो ठाउँमा उहाँले त्यो कुरो राख्नुभयो होला। र पनि लबिङ गर्नुपर्ने सबै दलका साथीहरूलाई, यहाँका मैले अघि नै पनि भने बुद्धिजीवी, समाजसेवी, यहाँका शिक्षाप्रेमी र यहाँका सबै
सर्कललाई बोलाएर त्यो नगरपालिकाले नै एउटा आह्वान गरेर गौरीगङ्गाको विकासका निम्ति अगाडि बढ्नुपर्ने हो। र मैले यो भनिरहँदाखेरि के हो भने जुन स्थानीय स्रोत साधनहरू छ, हाम्रो यहाँ पर्याप्त जङ्गल पर्याप्त छ, यहाँ ढलापडा रुखहरू प्रशस्त छन्, यहाँ कुहिएर गएका छन्। यहाँ एउटा नीति नै निर्धारण गर्न नसकेको अवस्था छ अहिलेसम्म। यहाँ कति यो अब चैत वैशाखमा आगो लागेर यहाँ हजारौँ सेफ्टी काठहरू जलेर गएको अवस्था जिल्लाभरिमै सबैभन्दा बढी नदी उत्खनन पनि सायद यहीँबाट हुन्छ र नदी उत्खनन पनि यहाँबाट हुन्छ र यहाँ स्रोतहरू ढुङ्गा बालुवा गिटी यहाँदेखि कैलाली जिल्लाको दक्षिण बेल्टमा सबै यहीँबाट जाने क्रमहरू हिजो पनि थियो, आज पनि छ। र त्यो जुन हाम्रो स्रोत हो त्यो स्रोतलाई पनि सही ठाउँमा ल्याउन नसकेर हाम्रो गौरीगङ्गा नगरपालिका धेरै पछाडि परेको छ। मैले त्यो कुरो भनिरहन पर्छ। पहिलो वर्ष गौरीगङ्गा नगरपालिकाले 3 करोड 7 लाख रुपियाँमा जुन ढुङ्गा बालु गिटी ठेक्का मार्फत दिएको थियो भने अर्को वर्षमा गएर 1 करोड 50 लाख रुपियाँमा दियो र पनि त्यसमध्ये पनि 1 करोड 35 लाखमा दियो। त्यसमध्ये पनि 60,30,000 रुपियाँ अहिलेसम्म नगरपालिकाको खातामा दाखिला नभएको कुराहरू सुन्नमा आएको छ भने त्यहाँ के हो त त्यो रहस्य? पहिलो साल 3 करोड 7 लाखमा गएको, दोस्रो साल घटेर 1 करोड 35 लाखमा गयो। त्यो पनि 60,30,000 रुपियाँ अहिलेसम्म नगरपालिकाको खातामा दाखिला नभएको अवस्था छ। त्यहाँ कसको अनियमितता हो? ठेकदारको हो कि नगरपालिकाको हो कि? हामी त नगरपालिकालाई भन्छौँ, किनभने यही विषयमा नगरपालिका हो। यही विषयमा नगरपालिकामा ताला पनि लगाउनु भएको थियो। हामीले हाम्रो स्रोतहरू चुहावट भयो र हाम्रो स्रोतलाई सही सदुपयोग गर्नको निम्ति हामीले पटक आह्वान गऱ्यौँ। यहाँका कर्मचारीहरूका कुराहरू छन्, यहाँका नगर शिक्षकहरूका कुराहरू छन्, यहाँका जुन स्रोतहरू अहिले चुहावटको कुराहरू छ। यसै गरेर नगरपालिकाले एउटा कार्यकर्ता भर्तीको थलो जस्तो नबनाइकन यहाँको स्रोतलाई पहिचान गरेर सङ्कलन गरेर गौरीगङ्गाको समग्र विकासका लागि हामी अगाडि बढौँ भन्ने सवालमा नगरपालिका र अन्य राजनीतिक दलको बिचमा जुन यहाँको आवश्यकता हो त्यो परिपूर्ति गर्नतिर नलागेर नगरपालिका एकलौटी रूपमा अगाडि बढ्न गइराखेको अवस्थामा र त्यहाँ धेरै अनियमितता भएको हामीलाई पनि जानकारी भइसकेपछि हामीले गौरीगङ्गा नगरपालिकाको स्रोतलाई सङ्कलन गर भनेर दबाब पटक दियौँ। कर्मचारी राख्ने सवालमा पनि यहाँ मनमर्जी तरिकाले आफ्ना कार्यकर्ता भर्ती गर्ने जस्तो एउटा भर्ती केन्द्र जस्तो नगरपालिकाले बनाइरहँदाखेरि यसको पनि एउटा नीति हुन्छ, विधि हुन्छ, सिस्टम हुन्छ। हो, लोकसेवा आयोगबाट अनुमति लिनुपर्नेहरू कुराहरू पनि हुन्छन्। यहाँ आवश्यकता हो भने करारमा कर्मचारी राख्नका पनि राख्ने पनि त मापदण्डहरू छन्। ती मापदण्डहरू पुरा नगरिकन नगरपालिका एकलौटी रूपमा अगाडि बढेको सवालमा यहाँका अनियमितताहरूलाई लिएर हामीले विरोध गरेको हो र अहिलेसम्म त्यो त्यही अवस्थामा छ। अझ पनि हामी त्यो आवाज उठाइरहेका छौँ। हामी जनताको बिचमा लगेर जान्छौँ। हामी के हो भने यहाँको अनियमिततालाई हामीले उजागर गर्ने हाम्रो दायित्व हो, जनतालाई ससज्जित गर्ने हाम्रो कर्तव्य हो र हामी कानुनी पाटो त अब राज्यले फेरि पनि त्यहाँभित्र अख्तियारहरू छन्, अदालतहरू छन्। अब खोजी खबरी गर्ला वास्तविकता के रहेछ भन्ने कुरो फेरि पनि आउला भोलि पनि। अब त्यो हामीले गलत मुद्दा उठाएका रहेछौँ कि त्यो सही मुद्दालाई जुन उजागर गरेका रहेछौँ भन्ने कुरो भोलिले पनि प्रमाणित गर्छ। मुद्दा अब त्यो भोलि तपाईँले भने जस्तै अब भोलि त्यो विषयमा मुद्दा होला अथवा समथिङ के होला, भोलिका दिनमा अनुसन्धान होला अनि त्योबाट त्यो खुल्ला पनि सत्य हो या के हो भन्ने चिज। तर तपाईँले यसो भन्दै गर्दाखेरि जुन तपाईँहरूले विरोध गर्ने एउटा समय थियो, जस्तै तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा नेकपा माओवादी केन्द्र नेकपा एमाले एक भइसकेपछि बनेको नेकपा थियो, त्यो फुटिसकेपछि तपाईँहरूले विरोध गर्नुभएको थियो अथवा त्योभन्दा अगाडि किन गर्नु भएन? अथवा तपाईँको विरोधमा पनि स्वार्थ छ कि भन्ने मैले त्यो कुरो अघि नै यहाँलाई निवेदन गरिसकेँ। हामीले पटक एमाले र माओवादी एकता भइसकेपछिको कुरा मैले राखेँ। हामीले पटक उहाँ नगर प्रमुखलाई यी कुराहरू राख्यौँ। नगरको विकासको निम्ति हामी मात्रै होइन, हामी त एमाले र माओवादी त एकता भएर नेकपा बन्यो। हामी नेपाली कङ्ग्रेसलाई बोलाउँ, यहाँको तत्कालीन नयाँ शक्ति पार्टी नेपाल थियो त्यसलाई बोलाउँ, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राष्ट्रिय जनमोर्चा छ, हिजोका थरुवट पार्टी छ, सबै हिजो जति 8वटा नगर प्रमुख
गौरीगङ्गा नगरपालिकामा उठेका थिए सबैलाई बोलाउन यहाँको विकासका निम्ति के को कन्जुस चाहिँ हामी सबैको हातेमालो गरेर जबसम्म एक ठाउँमा सबैका विचारलाई समेट्न सकिँदैन तबसम्म यहाँको विकास जति सोचे अनुसार हुन सक्दैन। बोलाउँ भन्दा हामी पटक पटक भन्यौँ, पटक पटक भनिरहँदाखेरि पनि अब नगरपालिकाले आफ्नै तरिकाले अगाडि बढिराखेको अवस्था हो र पनि हामीले पार्टी एउटैमा भइरहँदा पनि हामी धेरै कुराहरू भनेका थियौँ। जस्तै जुन तेस्रो वर्ष गौरीगङ्गा नगरपालिकाले आफै रोयल्टी सङ्कलन गर्ने जुन एउटा अभियान सुरु गर्यो त्यति बेला पनि हामी के भन्यौँ भने होइन यसो नगरौँ, जुन नीति विधि र सिद्धान्तमा टेकेर काम अगाडि बढ्नुपर्छ। यसरी गरिरहँदाखेरि हाम्रो स्रोतहरू चुआउट हुनसक्छ र यो चुआउट भयो भने त्यसको भोलि पार्टीलाई धेरै ठुलो क्षति हुनसक्छ। उसो भए तपाईँहरूले गरेको विरोध र जुन नेकपाको फुट भएको समय थियो त्यो संयोग भन्नुहुन्छ त्यसलाई? त्यसो भए अब है त्यही त फुट हामी पहिलादेखि नै मेयर साहबसित यी कुराहरू राख्दै आइरहेको अवस्था हो र एक दुई पटक मैले भने यहाँलाई एक दुई पटक सामाजिक परीक्षणहरू पनि भए। पछि गएर त अब नगरपालिकाले आफ्नो एकलौटी ढङ्गले अगाडि बढ्दै गयो ताकि हामीले त्यहाँभित्र के भयो भन्ने कुरोहरू पनि धेरै कुरोहरू हामी अन्जान जस्तो छौँ भनौँ न। जबकि त्यहाँ कुनै प्रतिपक्ष दललाई पनि बोलाइँदैन, यहाँको समाजसेवीहरूलाई बोलाइँदैन, यहाँका राजनीतिक दलहरूलाई बोलाइँदैन। ढुङ्गा बालु गिटीमै अहिले जुन नगरपालिकाले लगाएको आफूले सङ्कलन गरेको जुन रोयल्टी छ त्यसमा पनि 30-32 लाख रुपियाँ अहिलेसम्म नगरपालिकामा दाखिला भएको छैन। गत वर्षको 60,30,000 रुपियाँ दाखिला भएको छैन। करोडौँ रुपियाँ त हाम्रो जुन कि अहिलेसम्म नगरपालिकाले आफूले राखेको डिटेल अनुसार पनि त्यो पैसा सङ्कलन गरेर नगरपालिकाको खातामा जम्मा भएको छैन भने अब अनियमितता त कति भयो? यहाँ 3 करोड 7 लाखमा गएको कुरा अहिले 50-60 लाख रुपियाँ पनि नगरपालिकाले आफूले उठाउन सकेको छैन। अनियमितता, भ्रष्टाचार र विकासका कुरा गर्दै गर्दाखेरि जस्तै विकासका सन्दर्भमा गौरीगङ्गा नगरपालिकामा 1, 2, 3 सडक बनेनन् कि भौतिक संरचनाहरू बनेनन् कि मान्छेको चेतना स्तरमा वृद्धि गर्न सकेन नगरपालिकाले? होइन, जुन गौरीगङ्गा नगरपालिकाले गर्नुपर्ने हो, यहाँ बेरोजगार युवाहरू सयौँ बेरोजगार हजारौँ बेरोजगार युवाहरू छन्। बेरोजगार युवाका लागि केही पनि योजना बनाउन सकेन। मुक्त कमैयाहरू छन्, मुक्त हलियाहरू छन्, यहाँ सुकुम्बासीहरू छन् र जुन बेरोजगार महिलाहरू छन्। धेरै कुरोहरू केही पनि हुनै सकेन। यहाँ त के भयो? मात्रै के भयो भने अब गौरीगङ्गा नगरपालिकाले आफ्नो गाडी घोडा प्रयोग गरेर केही बाटाहरू गराइबिल गर्ने कामहरू भए र अन्य कामहरू जिउको त्यौँ हामीले त केही पनि त्यस्तो देखेको अवस्था छैन। अघिल्लो पटकको निर्वाचन अब 1 वर्षमा करिब 80 करोड रुपियाँ गौरीगङ्गा नगरपालिकाले विनियोजन गरेको अवस्था छ र स्रोत र साधनको जुन विनियोजन गरिएको छ, जुन नगरपालिकामा स्रोत छ त्यो स्रोत अनुसार विकास भएको ठहर भएको छैन नि। विकास जुन त्यहाँको स्रोत छ त्यो स्रोत अनुसारको विकासलाई नै विकास भन्ने हो। यहाँ हामीलाई त के लाग्छ भने गौरीगङ्गा नगरपालिकाको बजेटको 25% बजेट पनि विकास निर्माणमा लागेको हामीलाई महसुस भएको छैन। यो भनिरहँदाखेरि यो जुन तपाईँले भनिरहनु भएको छ यो तपाईँको आफ्नो बोली हो कि समग्र गौरीगङ्गा नगरपालिकाको नगरपालिकावासीको बोली हो? गौरीगङ्गा नगरपालिकावासीको बोली मैले यहाँलाई भनेको हो। मेरो बोली भन्दा पनि अब त्यो यहाँले नै महसुस गर्नुहोस्। 5 वर्षसम्म करिब 4 अरब रुपियाँ गौरीगङ्गा नगरपालिकामा विनियोजन गरेको अवस्था छ। खै त युवाका लागि के कार्यक्रम ल्यायो गौरीगङ्गा नगरपालिकाले? महिलाहरूको लागि के कार्यक्रम ल्यायो? दलितहरूको लागि के कार्यक्रम ल्यायो? मुक्त कमैयाहरूको लागि के कार्यक्रम ल्यायो? यहाँको आदिवासी जनजातिहरूको लागि के कार्यक्रम ल्यायो? सुकुम्बासीहरूको लागि के कार्यक्रम ल्यायो त यहाँ? खै जबसम्म हामीले हाम्रो वर्गको उत्थान गर्न सक्दैनौँ तबसम्म गौरीगङ्गाको समग्र विकास सम्भव छैन। जुन यहाँका बेरोजगार युवाहरू, यहाँका बेरोजगार महिलाहरू, यहाँका बेरोजगार किसानहरू, यहाँका मुक्त कमैयाहरू, यहाँ कमसेकम आत्मनिर्भर हामीले गौरीगङ्गा नगरपालिकाका हाम्रा नगरवासीलाई बनाउन सक्दैनौँ तबसम्म गौरीगङ्गा नगरपालिकाको विकास भएको ठहर हुँदैन। त्यो एउटा बाटो बनाउँदैमा बाटो गराइबिल गरेर यहाँ जुन
राजमार्गको नजिकमा कालो पत्रे गरेर त्यो विकास त्यो भौतिक पूर्वाधार मात्रै विकास होइन। जबसम्म मानवीय विकास हुन सक्दैन, जबसम्म मान्छे आत्मनिर्भर बनाउन सकिँदैन, तबसम्म त्यो विकासलाई विकास भन्न सकिँदैन। अब यसो भन्दै गर्दाखेरि अघिल्लो पटकको निर्वाचनमा पनि तपाईँ मेयर पदमा लड्नु भएको थियो, चुनाव लड्नुभयो, झन्डै 60-61 मतले पराजित पनि हुनुभयो। अब जुन आम जनताको यो 5 वर्षमा जुन एउटा वितृष्णा छ, जुन तिर्खा छ, त्यो मेटाउनका लागि अबको निर्वाचनमा फेरि पनि मेयर लड्दै हुनुहुन्छ भन्ने कुरा बाहिर सुनिन्छ, सत्य हो? अब के हो भने यो दलीय व्यवस्थामा मेरो पार्टीबाट मैले टिकट मलाई दिन्छ भन्ने मलाई लागिरहेको छ। म आशावादी छु, मलाई विश्वास छ हिजो जनताको बिचमा थोरै 61 मतले मात्रै पराजित भएको हाम्रो पार्टी र व्यक्तिगत रूपले मैले पार्टीको निम्ति जनताको घर घरमा गएर जुन सिंहदरबारका अधिकारहरू गाउँ-गाउँमा पुगाउनको निम्ति हाम्रो पार्टीको नीति सिद्धान्त विचार, हाम्रो पार्टीले जुन 10 वर्षसम्म जनयुद्ध गरेर संविधानमा लिपिबद्ध गरेका कुराहरू जनताको माझमा लैजानको निम्ति मेरो फेरि पनि आउँदो स्थानीय तहको निर्वाचनमा मेयरको उम्मेदवारको मेरो इच्छा छ। पार्टीले टिकट दिएमा फेरि पनि म जनताको घर दैलोमा गएर जनताको सेवक बन्ने, यहाँ अहिलेसम्म के छ भने यहाँ शासक बन्ने प्रवृत्ति छ। अहिलेसम्म राजनीतिकलाई एउटा पेसाको रूपमा अवलम्बन गरिएको अवस्था छ। मैले त्यो राजनीतिकलाई सेवा र राजनीतिकलाई सेवकको रूपमा रूपान्तरण गर्ने र गौरीगङ्गा नगरपालिकालाई एउटा जनताको भावनाको नगरपालिका, भावना स्थापित गर्ने नगरपालिका निर्माण गर्नको निम्ति पनि फेरि मलाई मेरो पार्टीले टिकट दिएको खण्डमा जनताको जुन मप्रतिको सद्भाव, मप्रतिको माया, मप्रतिको विश्वास, धेरै कुराहरू जनताले के हो भने व्यक्तिगत रूपमा पनि मेरो स्वभावसित गौरीगङ्गा नगरवासीहरू धेरै परिचित हुनुहुन्छ र देवी कण्डेललाई यदि भोट दियो भने हाम्रो मत दुरुपयोग हुँदैन भन्ने एउटा जुन जनताको आत्मविश्वास छ, त्यो आत्मविश्वासलाई पनि मैले लिनको निम्ति र अर्को कुरा के हो भने देवी कण्डेललाई भोट दियो भने हाम्रो मत सदुपयोग हुन्छ भन्ने जनतालाई लागेको छ। उहाँको त्यो मत सदुपयोग गर्नको निम्ति पनि र अर्को कुरा के हो भने जनताको बिचमा जुन मैले गत निर्वाचनमा झिनो मतले पराजित भइरहँदाखेरि जुन जनताले म प्रति गरेको विश्वास छ, अमूल्य मत दिएर मलाई झिनो मतले पराजित हुन पुगेको छु, त्यो ऋण तिर्नको निम्ति पनि मेरो पार्टीको नीति सिद्धान्त र विचार जनताको माझमा राख्नको निम्ति पनि मेरो उम्मेदवारी यदि भयो भने म फेरि जनताको माझमा जानेछु भन्ने मलाई इच्छा आकांक्षा चाहिँ हो। पार्टीले विश्वास गर्यो भने जनताको विश्वास जित्छु भन्ने तपाईँलाई आफूमा विश्वास छ? हो, पार्टीले यदि टिकट दिएको अवस्थामा मलाई लाग्छ गौरीगङ्गा नगरपालिकाका आम जनताले एउटा सुसज्जित बनाउनुको निम्ति र गौरीगङ्गाको जुन स्रोत साधनलाई जनताको माझमा लैजानको निम्ति देवी कण्डेलबाट यी यावत अनियमितताहरू हुन्न भन्ने जुन जनतामा एउटा छाप छ, त्यो जनतामा भएको छाप स्थापित गर्नको निम्ति पनि मेरो उम्मेदवारी रहन्छ भन्ने मलाई लाग्छ। जस्तै मेयर पदको लागि तपाईँले इच्छा यहाँनिर जताइरहँदाखेरि तपाईँले अघि पनि भन्नुभयो विकासका सवालमा चाहिँ वर्तमान जुन नगर प्रमुख हुनुहुन्छ अथवा वर्तमान जुन नगरपालिकाको एउटा टिम छ त्यो टिम चाहिँ फेल खायो भनेर पनि भन्नुभयो। अब सँगसँगै आफू पनि अब आउँदो निर्वाचनमा पार्टीले विश्वास गरेर टिकट दियो भने मेयर पदमा लड्छु, जित्छु र जनताको विश्वास जित्छु भन्ने एउटा जुन आफ्नो इच्छा जताइरहँदा, आफ्नो विश्वास व्यक्त गरिरहँदाखेरि तपाईँले अघि भने जस्तै युवा, महिला, दलित, कमैया, मुक्त कमैया, सुकुम्बासी र विशेष गरी द्वन्द्व पीडित यी क्षेत्रका लागि तपाईँले चाहिँ के गर्नुहुन्छ? मैले अघि नै पनि भनिसकेँ, जबसम्म गौरीगङ्गाको जुन पछाडि परेको वर्गलाई हामीले आत्मनिर्भर बनाउन सकिँदैनौँ तबसम्म गौरीगङ्गाको विकास भएको ठहर हुँदैन। यहाँ के हो भने धनी र गरिबको बिचको जुन फराकिलो खाडल छ त्यो फराकिलो खाडललाई हामीले साँगुरो बनाउँदै त्यसलाई न्यूनीकरण गर्दै जनताका हक अधिकारहरू सुनिश्चित गर्ने सवालमा युवालाई अब आत्मनिर्भर कसरी गराउन सकिन्छ त? मैले के भने युवालाई कुन कार्ययोजना ल्याउने जुन अहिलेसम्म महिलाहरू पछाडि परेको महिलाहरू छन्
महिलालाई कुन सिपमूलक तालिमहरू दिएर आत्मनिर्भर बनाउने यहाँका सुकुम्बासीहरू छन्। यहाँ हाम्रो धेरै सम्भावनाको नगरपालिका हो यो। धेरै सम्भावनाहरू छन् यहाँ जुन स्थानीय स्रोत र साधनलाई हामीले सही पहिचान गरेर परिचालन गर्न सकियो भने हाम्रो नगरपालिकाभित्रै धेरै अवसरहरू छन्। धेरै हाम्रा के अरे जुन रोजगारीहरू छन् यहाँ, ती रोजगारीलाई पनि हामीले जनताको माझमा लान सक्यौँ भने युवाका कुराहरू, महिलाका कुराहरू, मुक्त कमाइएका कुराहरू, जुन लक्षित वर्गलाई हामीले योजना बनाउनु पर्ने हो, ती विज्ञहरू मार्फत योजना बनाएर ती लक्षित वर्गहरूका लगेर योजनाहरूलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने जुन अहिले गौरीगङ्गा नगरपालिकाको कुरो गर्दाखेरि बडो विडम्बना छ। लक्षित वर्गलाई आएको रकमहरू एक हप्ते तालिमको भरमा धेरै पैसा दुरुपयोग भएको अवस्था छ। मलाई लाग्छ के हो भने यदि 10 जना मात्रै पनि गौरीगङ्गावासीलाई आत्मनिर्भर बनाउने हामी तालिमहरू दिउँ, कमसेकम ऊ स्वरोजगार भइसकेपछि भोलि उता स्थापित हुन्छ र त्यस्तै उसले अरू मान्छेहरू स्थापित गर्छ। यहाँ मैले भन्नै पर्छ, विभिन्न शीर्षकमा अनुदानका कुराहरू आउँछन्। यहाँ अनुदान आइरहँदाखेरि हुनी खानीले ती अनुदानहरू प्राप्त गरेको अवस्था छ। जुन लक्षित वर्गमा जानुपर्ने हो ती अनुदानहरू नगएको अवस्था छ। मानौ मेरो लागि अनुदान आवश्यकता छैन, मैले कुन वर्गमा पुगाउनु पर्ने हो, त्यो बाख्रा पालनको कुरोहरू होस्, बुङ्गुर पालनको कुरोहरू होस्, यहाँ के अरे भैँसी पालनका कुराहरू होस्, कृषिका विभिन्न तरकारीका कुराहरू हुन्, कृषिका कुराहरू हुन्, गौरीगङ्गा नगरपालिकाले यसरी बिउ बिजनहरू वितरण गरिरहँदाखेरि पनि अब केलाई अनियमितता भन्ने, केलाई नियमितता भन्ने, अहिले बिउ बिजन गर्ने सवालमा यहाँको व्यापारीले जुन रेटमा बेच्छ त्यो अनुदानमा पाएको अनुदान दिएको नगरपालिकाले पनि त्यही रेटमा बेचेको पनि अवस्थाहरू छ। मानौँ यहाँको व्यापारीले एक कट्टा धानको मूल्य 1800 मा बेचेको छ भने गौरीगङ्गा नगरपालिकाले 900 मा बेचेको अवस्था छ। 50% अनुदान भनेको छ। व्यापारीले त कमसेकम खरिद गरेर ल्याइसकेपछि उसले त मुनाफा खान्छ होला र अनि व्यापारीले 1800 मा बेच्ने धान नगरपालिकाले 900 मा बेच्छ भने त्यहाँभित्र पनि अनियमितता भएको छ भन्ने हामीलाई लागेको छ। किन लागेको छ भने व्यापारीले त मुनाफा खाएर बेच्ने हो, उसले 1800 मा बेच्छ भने त कमसेकम 890 मा त उसले दिनुपर्ने हो। 10 रुपियाँ त व्यापारीले आफूलाई के अरे मुनाफा राख्छ होला त प्रति बोरामा। 900 मै दिँदाखेरि पनि अब त्यो त व्यापार मात्रै भयो। त्यहाँ राज्यको पैसा यस्तै गहुँको कुरोहरू होस्, धानको कुरोहरू होस्, यहाँ भैँसी पालनका नाममा यहाँ विभिन्न के हो भने 1 लाख पर्ने भैँसीहरूलाई 1,20,25,000 रुपियाँको पनि कुरोहरू आइरहेका कुराहरू छन्। यी सबैभन्दा सुशासन कायम गर्न जरुरी छ। सुशासनलाई हामीले अलि ध्यान दियो भने गौरीगङ्गा नगरपालिकाको स्रोत साधनले गौरीगङ्गाका आवश्यकताहरू परिपूर्ति गर्नलाई गाह्रो हुँदैन भन्ने हामीलाई लाग्छ। अब आउँदो निर्वाचनमा तपाईँको पार्टीले यो क्षेत्रमा एउटा हैकम जमायो अथवा यो क्षेत्रमा एउटा नगर प्रमुख अथवा यो क्षेत्रमा आफ्नो स्थायित्व कायम गर्न सफल भयो भने काम गर्दै गर्दाखेरि ठिकै छ नि त काम गरिरहेछ भन्ने, अथवा अर्को पार्टीले नेकपा भनौँ न माओवादी केन्द्र बाहेकका अरू पार्टीले काम गर्दै गर्दाखेरि फेरि पनि विरोध गर्ने त्यसै त होला नि त। मलाई के लाग्छ भने हाम्रो पार्टीले गौरीगङ्गा नगरपालिकामा आगामी दिनमा सुनिश्चित रूपमा जित्छ पनि। मैले दाबीका साथ भन्छु त्यो, मैले त्यो घमण्ड गरेको पनि होइन। जितिरहँदाखेरि मलाई के लाग्छ भने विकासका लागि राजनीति हो। हाम्रो पार्टीले चाहे मैले टिकट पाउँला, यदि हाम्रो पार्टी जोसुकैले टिकट पाए पनि हाम्रो पार्टीले के एउटा वातावरण क्रिएट गर्छ भने हामी सर्वपक्षलाई बोलाएर विकासका लागि राजनीति हो, आउनुहोस् एक ठाउँमा बसौँ र यहाँका आवश्यकताहरू परिपूर्ति गर्नलाई लिएर आउनुहोस् तपाईँहरू सबैका खाका ड्राफ्ट कार्यक्रमहरू कार्ययोजनाहरू भनेर सबै दललाई आह्वान गरेर गौरीगङ्गाको समग्र विकासका निम्ति बसेर छलफल गरेर एकदम फराकिलो तरिकाले सबभन्दा पहिला त गौरीगङ्गाभित्र भएको सानो सानो अनियमिततालाई चुहावट हुनबाट बचाउने हाम्रो पार्टीको नीति सिद्धान्त र जुन विचार हो त्यो विचार स्थापित गर्नको निम्ति पनि हाम्रो पार्टीले अहम भूमिका खेल्नेछ। र दोस्रो कुरो सबै राजनीतिक दलहरूलाई बोलाएर
यहाँको आवश्यकताहरूलाई पहिचान गरेर छलफल गरेर हामी सबै एक भएर गौरीगङ्गाको विकासको निम्ति हाम्रो पार्टीले पहल गर्छ। अब हामी अन्तिमतिर पनि छौँ कार्यक्रमको। केन्द्रको राजनीतिका विषयमा यहाँलाई जानकारी नै छ, ज्ञातै हुनुहुन्छ केन्द्रमा कस्तो खालको राजनीति चलिरहेछ। अब पछिल्लो एक डेढ वर्षको अवधिमा हेर्ने हो भने राजनीति कताबाट कता जाँदैछ भन्ने कुराको आकलन सजिलै गर्न सकिन्छ। अब गठबन्धनका कुराहरू पनि चलिरहेछन्, तपाईँकै पार्टीका नेताहरूले पनि सार्वजनिक रूपमै कतिपय ठाउँमा चाहिँ गठबन्धन गर्छौँ भन्ने, कतिपय ठाउँमा चाहिँ गठबन्धन हुँदैन भन्ने त्यो पनि छ एउटा। अब केन्द्रको राजनीतिलाई हेर्ने र अब स्थानीय तहको राजनीतिलाई हेर्ने हो भने गौरीगङ्गा नगरपालिकामा के छ, तपाईँहरू गठबन्धन गर्ने तर्खरमै हुनुहुन्छ के छ? सबभन्दा पहिला त मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने अहिले माथि गठबन्धन हुनको कारण के हो यो सबै नेपाली जनताले मात्रै होइन विश्वले राम्ररी बुझेको छ। जब हाम्रो संविधानलाई जुन नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निमोट्ने काम भयो, जुन जनताको जनमतलाई उहाँले भत्काउने कामहरू गर्नुभयो, जुन संविधानले एउटा भनेको छ उहाँले विघटन गर्नतिर लाग्नुभयो। विघटन लागिसकेपछि यो लोकतन्त्र, संविधान र अहिलेसम्मका यी जति पनि उपलब्धिहरूलाई छन् यसलाई संस्थागत गर्न र यसको बचावटको निम्ति पहिलो गठबन्धन भएको हो। यहाँ स्थानीय तहको चुनावमा जाने गठबन्धनमा भनेर, संसदीय चुनावमा जाने गठबन्धनमा भनेर नभइकन यो संविधानलाई बचाउनको निम्ति हिजो गठबन्धन भएको यो सर्वविदितै छ। र के लाग्छ भने फेरि पनि राजनीति गरिरहँदाखेरि आवश्यकता अनुसार यो गौरीगङ्गा नगरपालिकाले पनि गठबन्धनको महसुस गरे सबै राजनीतिक दलले भने हामी गठबन्धन गर्न पनि तयार छौँ। यदि छैन भने जुन हाम्रो पार्टीका जुन अहिलेसम्मका उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति हामी एक्लै पनि जनताको माझमा जाने हामीमा ताकत छ। हामी जान्छौँ र जनताको जनमत लिएर हामी यहाँ निश्चित रूपमा गौरीगङ्गा नगरपालिकामा नेकपा माओवादी केन्द्र विजय हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने अब गठबन्धन भन्ने कुरोहरू अब यहाँ नगरपालिकाबाट हुने कुराहरू पनि होइन। अब हाम्रो नेताहरू नेतृत्वहरूले समग्र यहाँको वस्तुस्थितिलाई हेरेर, यहाँको आवश्यकतालाई हेरेर जनताका जुन भावनाहरूको मर्मको मूल्याङ्कन गरिकन जुन हिजोको गौरीगङ्गाले गरेको अहिलेसम्मको व्यथितिलाई एउटा ट्र्याकमा लैजानुको निम्ति पनि आवश्यकता पर्यो भने गठबन्धन हुन पनि सक्छ। यदि नभए पनि हामी हाम्रो पार्टी जनताको घर दैलोमा जाउँ र माओवादीलाई जिताउँ भन्ने एउटा अभियानमै लागेको छ। हामी अब चुनाव लक्षित कार्ययोजनाहरू तयार गरिसकेका छौँ। हाम्रो पार्टीले माथिबाट सर्कुलर गरिसकेको छ। अब हामी जनताको माझमा जुन आजसम्म गौरीगङ्गा नगरपालिकाले गरेका काम पनि हामी स्पष्ट पार्छौँ र नगरेका काम पनि हामी यो हो है भनेर 5 वर्षका गतिविधि लिएर जनता गाउँ जाने हो। र हाम्रो पार्टीले जुन नीति सिद्धान्त विचारलाई अगाडि बढाएको छ ती हामी पार्टीका मुद्दाहरूलाई लगेर जाने हो। अहिलेको परिवर्तनको भाग अहिले जस्तै दलित महिलाहरूका कुराहरू छन्, महिलाहरूका कुरा छन्। आज संविधानमा ती लिपिबद्ध बनाएको कुन पार्टीले हो भन्ने कुरो जनताले धेरै बुझेका छन्। हुनसक्छ हामी सुध्रिनु जरुरी छ। हामी जुन पार्टीको नीति सिद्धान्त विचारभन्दा हामी अलि कार्यकर्ता नेता पनि विचलित भएको हो कि भन्ने कता कता भइराखेको अवस्था छ। त्यसैले जनताभन्दा हामी नेता कार्यकर्ता सुध्रिएर जनताको नीति विचारलाई आत्मसात गरेर जनताको माझमा गयौँ भने हाम्रा जनताका माझमा जाने धेरै मुद्दाहरू छन्। तर हामी सबभन्दा पहिला अर्कालाई एउटा औँलाले देखाउँदा आफूलाई 4वटा औँलाले देखाइरहेको हुन्छ र आफू सुध्रिएर जनता कहाँ जानुपर्छ। जुन जनता कहाँ जानको निम्ति आफ्नो स्वभाव, आफ्नो चरित्र, आफ्नो व्यवहार, जनतामा अहिलेसम्म सामाजिक रूपमा गरेका क्रियाकलापहरू, योगदानहरू हामीले आफू सुध्रिएर गयौँ भने हाम्रो पार्टीका मुद्दा जनताको माझमा स्थापित गर्न समस्या छैन। र गौरीगङ्गा नगरपालिकामा हामी 1 नम्बर पार्टी अहिले पनि छौँ। मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेँ। तत्कालीन अवस्थामा 61 मतले मात्रै पराजित गौरीगङ्गा नगरपालिका हो भनेपछि अहिले नेकपा एमाले फुटेर नेकपा एमाले र एकीकृत समाजवादी पार्टी दुईटा भइसकेको अवस्था छ। र
फेरि पनि हाम्रो त्यसको पार्टीमा फाइदा माओवादी केन्द्रलाई हुन्छ। फेरि पनि हाम्रो पार्टीमा अहिले पनि प्रवेश गर्ने क्रमहरू एकदम तीव्र गतिमा अगाडि बढेको छ। यसले गर्दाखेरि पनि जनताका मुद्दा स्थापित गर्नलाई अब निर्विकल्प माओवादी पार्टी हो भन्ने जनताको मनमन मस्तिष्कमा छ र माओवादी पार्टीले जित्छ भन्ने अब अन्तिममा तपाईँ आफै एउटा नागरिक अगुवा, सँगसँगै माओवादी केन्द्रको नगर कमिटी अध्यक्ष, सँगसँगै आउँदो निर्वाचनमा मेयर पदको आकाङ्क्षी भनौँ। अब अन्तिममा आम जनता र नगरवासीमा यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? म यहाँको टेलिभिजन मार्फत सम्पूर्ण गौरीगङ्गा नगरपालिकाभित्र रहेका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नगरवासीलाई के निवेदन गर्न चाहन्छु भने फेरि पनि नेकपा माओवादी केन्द्रले मलाई टिकट दिएको अवस्थामा यहाँहरूले मेरो विगतका कामको मूल्याङ्कन, मेरो स्वभाव, समाजप्रति मैले गरेका व्यवहार र यहाँहरूले म प्रति गरेको जुन झिनो मतले 74 सालको निर्वाचनमा पराजित भएको अवस्थालाई मध्यनजर गरेर आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर पार्टीको नीति विचार र सिद्धान्तलाई जनताको बिचमा स्थापित गर्नको निम्ति नेकपा माओवादी केन्द्रको सम्पूर्ण उम्मेदवारहरूलाई आफ्नो अमूल्य मत दिएर विजयी गराइदिनको निम्ति म सम्पूर्ण गौरीगङ्गावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा माओवादी केन्द्रको नगर कमिटीको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत हैसियतले पनि म यहाँहरूलाई विनम्रतापूर्वक जुन वैशाख 30 गते हुन गइराखेको 79 साल वैशाख 30 गते हुन गइराखेको स्थानीय तहको निर्वाचनमा माओवादीका परिवर्तनका सबै एजेन्टहरूलाई जनताका माझमा पुगाउनको निम्ति विनम्रताका साथ अनुरोध गर्दै सम्पूर्णमा पुनः नेकपा माओवादी केन्द्रको उपलब्धिलाई संस्थागत गर्नको निम्ति पनि यहाँहरूको सबैको सहयोग साथ रहनेछ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, थ्याङ्क यू। यहाँले जुन यहाँ धेरै टाढाबाट आएर गौरीगङ्गा नगरपालिकाको यस क्षेत्रमा हाम्रो पार्टीका नीति विचार सिद्धान्त र मेरा व्यक्तिगत भ्यूहरूलाई पनि सबै देशैभरि विश्वभरि सबै यहाँहरूको च्यानलबाट जुन प्रसारण गर्ने र मेरा भावनाहरू जनताको माझमा राख्ने जुन एउटा अवसर दिनुभयो, यो सम्पूर्ण टिमलाई नै हाम्रो पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अभिवादन। हस् त, आजका लागि कार्यक्रमको समय यही सकिन्छ। क्यामेरामा साथ दिने हरि तिवारी र कुलराज चौधरीसँगै म पनि बिदा हुन्छु। नमस्ते।